नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल भदौ महिनाको 10 गते बिहिबार, भाद्र कृष्ण पक्षको चतुर्दशी तिथि, 17:22 बजे उपरान्त पञ्चमी तिथि रहने विसम्बत 2021 अगस्त महिनाको 26 तारिक, शक सम्बत 1942 र नेपाल सम्बत 1141। आज सूर्योदय बिहान 5:40 र सूर्यास्त साँझ 6:29। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक एवं ऐतिहासिक महत्वको इन्द्रदह, भगवान इन्द्रको पावन भूमि मानिने यस दहमा हरेक वर्ष भाद्र शुक्ल पूर्णिमाका दिन भव्य मेला लाग्ने रोचक किंवदन्ती समेत रहेको यो दहमा मेलाको समयमा स्नान तथा दर्शन गर्नाले रोग हरण हुनुका साथै पूर्वजहरूले मुक्ति पाउने विश्वास। यस दह परिसरमा नागदेवता, भस्मेश्वर महादेव, इन्द्रायणी देवताको दर्शन गर्न सकिने, इन्द्रदह नजिक धार्मिक महत्वले भरिएको मनोकामना देवीको दर्शनका साथै ऐतिहासिक कालुपाँडे समाधि स्थलको अवलोकन समेत गर्न सकिने। भीमसेन मन्दिर पुननिर्माण अन्तिम चरणमा, निर्माणाधीन मन्दिरमा गाह्रो लगाउने काम पूर्ण रूपमा सकेर माथिल्लो तलामा छाना छाउने काम भइरहेको, हाम्रो सम्पदा हामी आफै बनाऊ भन्ने नाराका साथ मन्दिर पुननिर्माणमा लाग्दा विदेशीसँग हात फैलाउन नपर्ने उदाहरण प्रमाणित गर्न सफल भएको दावी। कोरोना महामारीको जोखिम बढेर बन्दाबन्दी नभएमा आउँदो असोजसम्म मन्दिर पुननिर्माणको सम्पूर्ण काम सक्ने लक्ष्य। पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा खोटाङको भुलभुले दुधकुण्ड, विशेष गरी किराँत र हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र रहेको धार्मिक तथा पर्यटक स्थल भुलभुले दुधकुण्डमा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो। जिल्लाकै घुम्नै पर्ने प्रमुख गन्तव्य दुधकुण्डको प्रबन्धन गर्न नगरपालिकाले पुरानो संरचनालाई संरक्षण गर्दै स्तरोन्नति गरिएको। भुलभुले दुधकुण्डमा खोटाङका सबै स्थानीय तहसँगै छिमेकी जिल्ला भोजपुर, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु लगायत भारतबाट समेत दर्शनार्थी आउने गरेको। मोरङको सुन्दर हरैजा नगरपालिकामा स्थायी भौतिक संरचनासहितको कोभिड अस्पताल सञ्चालनको तयारी। विज्ञहरूबाट तेस्रो भेरिएन्टको कोरोना संक्रमण फैलिने चेतावनी आइरहँदा सुन्दर हरैचा नगरपालिकाले 25 बेडको स्थायी कोभिड अस्पताल सञ्चालन गर्न लागेको। अस्पताल सञ्चालन गर्न 26 कर्मचारीको व्यवस्था नगरपालिकाले गरिसकेको। अब समाचार विस्तारमा। चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 दहचोक स्थित धार्मिक तथा ऐतिहासिक महत्व बोकेको इन्द्रदह रहेको छ। भगवान इन्द्रको पावन भूमि मानिने यस दहमा हरेक वर्ष भाद्र शुक्ल पूर्णिमाका दिन भव्य मेला लाग्ने गर्दछ। रोचक किंवदन्ती समेत रहेको यो दहमा मेलाको समयमा स्नान तथा दर्शन गर्नाले रोग हरण हुनुका साथै पूर्वजहरूले मुक्ति पाउने धार्मिक विश्वास रहेको छ। यस दह परिसरमा नागदेवता, भस्मेश्वर महादेव, इन्द्रायणी देवताको दर्शन गर्न सकिन्छ। इन्द्रदह नजिक धार्मिक महत्वले भरिएको मनोकामना मन्दिरको पनि दर्शनका साथै ऐतिहासिक कालुपाँडे समाधि स्थलको अवलोकन समेत गर्न सकिनेछ। एक रिपोर्ट। दर्शनीय, हामी अहिले चन्द्रगिरी नगरपालिका 1 स्थित रहेको इन्द्रेश्वर दहमा जुन परिसरमा आइपुगेका छौँ र यस यो धार्मिक अनि ऐतिहासिक महत्त्वले भरिएको यो इन्द्रेश्वर दहमा चाहिँ हरेक वर्ष भाद्र शुक्ल पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ। यहाँ चाहिँ नि विभिन्न देवी देवताका यस परिसरमा हामीले विभिन्न देवी देवताका दर्शन गर्न सक्छौँ। आज यहाँहरूलाई हामीले इन्द्रेश्वर दहको एउटा धार्मिक अनि ऐतिहासिक महत्त्वका साथै यहाँ परिसरमा हामीले कुन भगवान्को दर्शन गर्न सक्छौँ, यहाँको महत्त्व के छ, यो बारेमा हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 दहचोक स्थित धार्मिक एवं ऐतिहासिक महत्त्वको इन्द्रदह रहेको छ। माधव निर्मित यो दह भगवान इन्द्रको पावन भूमि मानिन्छ। यहाँ हरेक वर्ष भाद्र शुक्ल पूर्णिमाका दिन भव्य मेला लाग्ने गर्दछ। मेला भन्न हजारौँको संख्यामा काठमाडौँ, थादिङ, मकवानपुर, काभ्रे जिल्ला लगायतबाट दर्शनार्थीहरू आउने गरेका छन्। नेवार समुदायमा आफ्ना परिवारजनको सदस्यको दिवंगत भएका व्यक्तिहरू यहाँ स्नानका साथै देव प्रज्वलन गर्न आउने परम्परा रहेको छ। उक्त दिन यस इन्द्रदहमा स्नान गर्दा रोग हरण हुनुको साथै
दिवंगत आत्माहरूले मुक्ति पाउने मान्यता रहेको छ। यस सम्बन्धमा एक रोचक किंवदन्ती समेत रहेको छ। यसको धार्मिक तथा ऐतिहासिक महत्वको बारे चन्द्रगिरी नगरपालिका वडा नम्बर एकका वडाध्यक्ष राजेन्द्र केसी यस्तो भन्नुहुन्छ। यो चन्द्रगिरी नगरपालिका वडा एक दह छ, जुन सय गन्तव्य भित्रको इन्द्रदह क्षेत्र हो। त्योभन्दा माथि काजी कल्पना समायस्थल छ, जुन ऐतिहासिक, जुन चाहिँ नेपाल एकीकरणमा एउटा महत्त्व राख्ने ठाउँ माथि छ। यो इन्द्रदह, यो भगवान् इन्द्रको पावन भूमि, यहाँ चाहिँ परापूर्व कालदेखि अब हामीलाई हाम्रो अग्रजहरूले बताए पनि राजा देवताको राजा इन्द्र भगवान् आफ्नो चाहिँ पूजाको लागि उहाँको आमाको भनाइ भयो, म पारिजातको फुल लिन यहीँ काठमाडौँ आइपुग्नु भएको कुरा चाहिँ छ। र जुन कार्य काठमाडौँमा कार्य पारिजातको फुल टिप्न आइसकेपछि उहाँले त्यहाँको घर मालिकलाई नसोधिकन त्यो फुल टिप्नु भयो, र फुल टिपिसकेपछि त्यहाँका मान्छेहरूले चाहिँ चोर भनेर भन्यो भन्ने खालको कुरो छ। र त्यसरी चाहिँ उहाँ त्यहाँबाट लखेटिँदै यहाँ आएर चाहिँ यहाँ आइपुग्नु भएको, यहाँ आएर नि हुर्छु र कुहिरोले उहाँलाई छेकेर लुकाइदियो भन्ने खालको कुरो छ। र त्यति भइसके पश्चात यो ठाउँमा चाहिँ इन्द्र लुकेको कारणले चाहिँ यो ठाउँ इन्द्रदह उति बेलै परापूर्व कालमै भएको हाम्रो चाहिँ किंवदन्ती छ। र यहाँ चाहिँ नि उति बेलदेखि त्यो खालको मेला लाग्ने, यो इन्द्रदहमा चाहिँ भाद्र शुक्ल पूर्णिमा दिन चाहिँ भव्य रूपमा मेला लाग्दछ। र यहाँ मेला भन्नाले यो काठमाडौँ जिल्ला त त्यसै भइहाल्यो, मकरपुर जिल्ला, धादिङ जिल्ला, यता काभ्रे जिल्ला लगायतका विभिन्न ठाउँबाट मान्छेहरू आउने, र यहाँ चाहिँ नुहाइसिएपछि आफ्ना भएका रोग व्याधि पनि हराउने, र सँगसँगै आफ्ना पिता पुर्खाहरू जसले चाहिँ विविध खालका कालगतिले मरेका मान्छेहरू पनि यहाँबाट यहाँ र उहाँको सन्तानहरूले यहाँको दर्शन यहाँ स्नान गरिसकेपछि मुक्ति पाउने भनेको छ। जस्तै हाम्रो काठमाडौँमा यो प्रत्येक चाहिँ नेवार सम्प्रदायले घरमा कोही मान्छे मऱ्यो भने मरेकै वर्ष उहाँले गाई जात्रा निकाल्नुहुन्छ मान्छेलाई गाईको रूपमा। तिनै नेवार सम्प्रदायको मान्छे विशेष गरी इन्द्र जात्रामा चाहिँ त्यो आएर उहाँहरू पनि स्नान गर्ने, यहाँ बत्ती बाल्ने, यहाँ दियो बत्ती बाल्ने, यहाँ पूजाआजा गर्ने, यहाँ स्नान गर्ने यो चलन पहिल्यैदेखि नै छ। र यो यहाँको जात्रा असाध्य भव्य रूपमा लाखौँ भक्तजनहरू आउने चलन छ। र हामीले गत साल कोभिड-19 कारणले हामीले जात्रा सञ्चालनमा रोक लगायौँ, यसपालि पनि अब कोभिडको त्यस्तो भेरिएन्ट आउँदैछ भन्ने खालको निकै हल्ला खल्ला, अहिले आजभोलि अलिकति कोभिड पनि बढेको कारणले गर्दाखेरि सायद यसपालि पनि के गर्ने भन्ने विषयमा हामी अब छलफल गर्दैछौँ। र सँगसँगै यसको अर्को महत्त्वपूर्ण पाटो भनेको जाने जुन काठमाडौँमा जुन जाने चाहिँ इन्द्र जात्रा 8 दिनसम्म हाम्रो मनाउने परम्परा पहिलेदेखि मल्लकालले भन्दा नि अघिदेखि त्यो खालको परम्परा छ, त्यही काठमाडौँमा त्यो गणेश यात्रा, भैरव यात्रा, कुमारी यात्रा, दशावतार लगायतका विविध यात्रा देखाउन त्यहाँका नेवार सम्प्रदायहरू त्यहाँको जात्रा सबै सम्पन्न गरिसके पश्चात उहाँहरू समयबाजी खाइसके पश्चात बेलुकाखेरि त्यहाँको सबै कार्यक्रम सकेर अनि बेलुकाखेरि त्यहीँदेखि ढोलसहित बाजागाजा बजाएर यहाँ चाहिँ यहाँ आउने, दर्शन गर्ने, यहाँको स्नान गरेर यहाँको जल चाहिँ तत्कालीन अवस्थामा बस्नुपुर दरबारमा लाने चलन थियो। र त्यो चलन 46 सालपछि रोकियो। हाम्रो संस्कृति, हाम्रो धरोहर, हाम्रो खालको कुराहरू, हाम्रो परम्परालाई हामीले जोगायौँ भने हाम्रा पछि भावी पिँढीहरूले पनि यसैबाट चाहिँ आफ्नो मौलिकता, आफ्नो पहिचान पाउनेछन् भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। त्यही ढङ्गले यो इन्द्रदहको चाहिँ यहाँका मठ मन्दिरहरू सबै 72 वैशाख 12 भूकम्पले भत्किएका थिए। यो पनि विशेष गरी पुरातत्व विभागका तत्कालीन महानिर्देशकले निर्मित हुनु भेषनारायण दाहालज्यूको इनिसिएसन र सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीजीको विशेष निर्देशनमा उहाँले यो सुरुको चाहिँ यहाँ चाहिँ यो मठ मन्दिर भत्किया पनि हेर्नु भएको छ, र सुरुमै रिनिभेसन हुँदा पनि बिचमा आउनुभएको, र यो लास्टको रिनिभेसन अस्ति पनि फागुनमा त्यहाँ यहाँ सबै उहाँले उद्घाटन गर्नुभयो तपाईँले। र यसलाई पर्यटक क्षेत्र, धार्मिक पर्यटक हिसाबले हरेक हिसाबले चाहिँ यसलाई चाहिँ डेभलप गर्नुपर्छ भनेर सबैको मन मस्तिष्कमा बसिसकेको ठाउँ भएको हुनाले आगामी अब भनौँ अब 8-10 वर्षभित्र अन्य यहाँ बन्ने सम्बन्धहरू सबै बनिसकेपछि यो काठमाडौँ उपत्यकाकै एउटा उत्कृष्ट धार्मिक गन्तव्य, उत्कृष्ट पर्यटक गन्तव्य हुनेछ भन्ने कुरा हामीले पूर्ण रूपमा विश्वास लिएका छौँ। र जुन आज तपाईँहरूले यहाँ क्षेत्रमा आएर यसको चाहिँ भ्रमण गरिदिनु, यहाँ क्षेत्रको उजगारको लागि तपाईँहरूले जुन आफ्नो समय हामीलाई चाहिँ उपलब्ध गराइदिनु। यस दह परिसरमा वासुकी नाग देवता भस्मेश्वर महादेवको मूर्तिका साथै इन्द्राणी देवता नारायण लगायतका मूर्ति स्थापना गरिएको छ। त्यस्तै पार्टी सत्तलहरू पनि रहेका छन्। मेलाको समयमा उक्त पार्टी सत्तलमा भजन कीर्तन हुनुको साथै नाचगान समेत गरिन्छ। कोभिडका कारणले गत वर्ष पनि मेला स्थगित गरिएको थियो भने यस वर्ष पनि समय र परिस्थिति अनुरूप निर्णय गरिने अध्यक्ष केसको भनाइ छ।
राष्ट्र निर्माता पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा आक्रमण गर्नु अगाडि शक्तिपीठको रूपमा स्थापना गरेको मनकामना मन्दिर काजी कालु पाण्डेको समाधि स्थल पनि यही डाँडामा पर्दछ। यस स्थलमा प्राचीन गढीहरू पनि रहेका छन्। अत्यन्त सुन्दर एवं मनोरम स्थलबाट नीलगिरी, धौलागिरी, माछा पुछे, गणेश लगायतका हिमालको अवलोकन गर्न सकिन्छ। त्यस्तै आगामी दिनमा यस क्षेत्रको विकासका लागि नगरपालिकाले योजना समेत बनाएको छ। यस्तो धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्वले भरिएको यस क्षेत्रको अझ प्रचार प्रसार एवं प्रवर्तन गर्न सकेमा आन्तरिक तथा बाह्य पर्यटकको आगमनमा दर्शकवृन्द, यो चन्द्रगिरी नगरपालिका एकमा रहेको इन्द्रदह धार्मिक ऐतिहासिक महत्त्वले मात्र भरेको होइन कि पर्यटकीय क्षेत्रले पनि अत्यन्त महत्त्वपूर्ण क्षेत्र मानिन्छ। अहिले यो परिसरमा यहाँले देखिहाल्नुभयो नयाँ सतलहरू बनेका छन्, जुन चाहिँ पुरातत्व विभागको सहयोगमा सतलहरू निर्माण गरिएको छ। त्यस्तै गरेर यहाँ चाहिँ 3D रेलिङहरू लगाइएको छ, जुन चाहिँ नि पर्यटन मन्त्रालयले चाहिँ निर्माण गरेको भनेर हामीलाई बताइयो को छ। त्यस्तै गरेर यहाँ चाहिँ नि विभिन्न किसिमका निर्माण कार्यहरू शहरी विकास केन्द्रले पनि यहाँ निर्माण कार्यहरू गरेको छ र अब आगामी दिनहरूमा यो क्षेत्रलाई अझै चाहिँ नि उत्कृष्ट बनाउनको लागि चन्द्रगिरी नगरपालिका लागि नै परेको छ। पक्कै पनि यो एउटा धार्मिक, ऐतिहासिक अनि पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण मानिएको यो क्षेत्रमा आगामी दिनहरूमा यहाँका संरचनाहरू पूर्ण रूपमा निर्माण होस् र धेरैभन्दा धेरै पर्यटकहरू यस क्षेत्रले चाहिँ नि ल्याउन सकोस्। र आजको यस जुन रिपोर्टिङको क्रममा हामीले के पनि देख्यौँ भने यस्तो रमणीय क्षेत्र जहाँ चाहिँ नि हामीले रिपोर्टिङ गर्ने क्रममै एकछिनमा चाहिँ नि बादल लाग्ने, तुवालो लाग्ने, त्यसपछि एकैछिन फेरि त्यो चाहिँ नि सफा भएर जाने, त्यो खालको एउटा दृश्य पनि आनन्दले चाहिँ यहाँ अवलोकन गर्न पाइ यो दृश्यहरू पनि यहाँले देखिहाल्नुभयो। यस्तै विविध धार्मिक क्षेत्रहरूमा यहाँहरूलाई आगामी दिनहरूमा नै हामी लानेछौँ। आजको यस जुन रिपोर्टिङमा मलाई साथ दिनुहुने क्यामरामा प्रदीप घलानका साथ म शर्मिला रायमाझी, चन्द्रगिरी, काठमाडौँ। पाटन दरबार स्क्वायर स्थित व्यापारीहरूको आराध्य देवता मानिने भीमसेन मन्दिरको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। निर्माणाधीन मन्दिरमा गाह्रो लगाउने काम पूर्ण रूपमा सकेर माथिल्लो तलामा छाना छाउने काम भइरहेको ललितपुर उद्योग वाणिज्य सङ्घले जनाएको छ। भुइँबाट दुई तला माथि झिङ्गटीको छाना छाउने भएकाले समयमै सामग्री प्राप्त भएमा र कोरोना महामारीको जोखिम बढेर बन्दाबन्दी नभएमा आउँदो असोजसम्म मन्दिर पुनर्निर्माणको काम सम्पूर्ण सकिने लक्ष्य लिएको बताइएको छ। मन्दिरको सबैभन्दा माथि 300 वर्ष पुरानो सुन लेपन गरिएको तामाकै छाना सफा गरी पुनः प्रयोग गरिने बताइएको छ। मन्दिरको माथिल्लो तलामा काठ हाल्ने काम अबको एक हप्तामा सम्पन्न हुने बताइएको पनि छ। मन्दिर पुनर्निर्माणमा सुन लेपन खर्च बाहेक 4,93,00,000 लागत लाग्ने अनुमान गरिएकोमा अब केही रकम थप हुने भएको बताइएको छ। मन्दिर पुनर्निर्माणका लागि दाताबाट लगभग 5 करोड जनता सङ्कलन भइसकेको पनि जनाएको छ। हाम्रो सम्पदा हामी आफै बनाऊ भन्ने नाराका साथ मन्दिर पुनर्निर्माणमा लाग्दा विदेशीसँग हात फैलाउन नपर्ने उदाहरण प्रमाणित गर्न सफल भएको सङ्घको दावी छ। विक्रमसम्म 2072 साल वैशाख 12 को विनाशकारी भूकम्प र पटक पटक आएको पराकम्पनका कारण मन्दिरको माथिल्लो तलाको गाह्रो थाम्ने थाम दलिन र भीम भाँचिएर भित्ता समेत चिरा चिरा परेका थिए। पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा खोटाङको भुलभुले दुर्गुण्ड परेको छ। विशेष गरी किराँत र हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र रहेको धार्मिक तथा पर्यटक स्थल भुलभुले दुर्गुण्डमा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्न थालेपछि जिल्लाकै घुम्नै पर्ने प्रमुख गन्तव्य बनेको हो। मध्य पहाडी लोकमार्गमा पर्ने भुलभुले दुधकुण्डको प्रवर्धन गर्न नगरपालिकाले पुरानो संरचनालाई संरक्षण गर्दै स्तर उन्नति गरिएको जनाएको छ एक रिपोर्ट।
खोटाङको भुलभुले दुध कुण्डमा बाह्रै महिना एकनासले भुलभुल गरेर बहिरहने सङ्गो पानीमा एकहोरो खेलिरहने असला माछासँगै पानीमाथि बुढालिन कण्ठको मूर्ति र पोखरीको बीचमा किरातीहरूको प्रथम राजा एलम्बरको शालिक रहेको छ। दिक्तेल रूपाकोटमा जुवागढी नगरपालिका छ। नेर्पामा अवस्थित धार्मिक तथा पर्यटकीय स्थल भुलभुले दुध कुण्डको दृश्य हेर्न र दर्शन गर्न अहिले आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने गरेको छ। खोटाङको सदरमुकाम दिक्तलबाट करिब 10 किलोमिटर दूरीमा मध्य पहाड़ी लोकमार्गमा पर्ने भुलभुले दुध कुण्डको प्रवर्धन गर्न नगरपालिकाको 60 लाख लगानीमा पुरानो संरचनालाई संरक्षण गर्दै स्तरोन्नति गरिएको नगरपालिकाले जनाएको छ। भुलभुले दुध कुण्ड यो ऐतिहासिक धार्मिक एवं पर्यटकीय स्थल हो। यहाँ विशेष गरी यसका 3-4 महत्त्वपूर्ण विशेषताहरू छन्। पहिलो विशेषता भनेको यहाँ पानी चाहिँ भुलभुल गरेर निस्कन्छ, जहाँ चाहिँ माछाहरू हामी चाहिँ त्यो पानीमा रमाएको देख्न सक्छौँ। त्यो एकदमै सुन्दर दृश्य त्यहाँ छ। त्यहाँ नजिकै हाम्रो एउटा पोखरी छ। त्यो पोखरीमा बिचमा एलम्बरको चाहिँ मूर्ति राखिएको छ, स्ट्याचु राखिएको छ। सँगै कल्ती र धारा, 7 धारा, त्यसको आफ्नै ऐतिहासिक महत्त्व छ। र त्यो धाराबाट झरेको पानीलाई चाहिँ अहिले चाहिँ फोल्डिङ गरेर एउटा आकर्षक बनाइएको छ। यो एउटा चाहिँ धार्मिक एवं पर्यटकीय हिसाबले अत्यन्तै उत्तम ठाउँको रूपमा यसलाई हामीले लिन सक्छौँ। भुलभुले दुधकुण्डमा जल सिकाई र 7 कन्या देवीको पूजा अर्चना गर्ने गरिन्छ। जमिन मुनिबाट फुलफुल गरेर उम्रने भुलभुले दुधकुण्डको पानीले नुहाएमा तथा स्नान गरेमा रोग व्याधि नष्ट हुने जनविश्वास रहिआएको छ। दुधकुण्ड भनेर बाजेले नामकरण गर्नुभएको दुध भेट्नु भएको हुनाले त्यो दुध बगेको पानी भर्न आउँदा भेट्नु भएको थियो अरे। त्यहाँदेखि त्यो दुध एक कजुली उघाएर खाँदाखेरि दुधभन्दा मिठो भयो अरे। त्यहाँदेखि गोठमा लगेर कस्तो हुन्छ भनेर त्यो मेरो खार्नुले कुँडे बसाएर त्यो दुध लाग्दाखेरि पानी भयो अरे। त्यहाँदेखि बाजेले के भन्यो भने यो दुध कुन्द रहेछ भनेर उहाँले नामकरण गर्नुभयो। दिक्तेल बजारबाट यातायातका सवारी साधन प्रयोग गरेर जाँदा करिब आधा घन्टामा पुगिने भुलभुले दुध कुण्डबाट करिब 1 किलोमिटर उकालो पैदल हिँडेपछि एकनासले छर्र झरिरहेको रुवालुङ झरनाको मनोरम दृश्यसँगै सामिप्यमा रहेको झाँक्री बासमा किरातीहरूको लुछुङ नाक्छो ठोले तोकाएको प्रतिमा देख्न सकिन्छ। भुलभुले दुध कुण्डमा खोटाङका सबै स्थानीय तहसँगै छिमेकी जिल्ला भोजपुर, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवा सभा, धनकुटा, सिन्धुली, सुनसरी, झापा, सर्लाई तथा भारतका समेत दर्शनार्थी आउने गरेका छन्। फर्स्ट टाइम हो, अब सुनाइमा मात्रै आएको थियो यस्तो छ भनेर, तर यहाँ आएर प्रष्टै हेर्न, पारदर्शी नै हेर्न पायो। धेरै नै रमाइलो, हाम्रोतिर यस्तो छैन, पहाड पनि धेरै नै घुम्न पायो, रमाइलो भयो। धन्यवाद। मेरो नाम अम्बिका चौधरी हो। मेरो घर चाहिँ सबका सुनसरी 2/12 हो, पूर्वकुसा। म चाहिँ अनामी पदमा कार्यरत छु। पहिला त अहिले जो सल्याली पिस भएको छ त्यतिखेर थिएन, बाटो एकदम यताउता पल्ने खालको त्यस्तै गएको, हामी चाहिँ खुसी लाग्यो। यो के अरे प्रत्यक्ष देख्न पाउँदा झन् खुसी लाग्यो। पहिले सुनेको मात्रै थियो, अब आँखाले प्रत्यक्ष देख्न पाउँदा त दुध कुण्डलाई अझ पर्यटकको मन तान्न खाना बस्ने सहितको व्यवस्थित होटलहरूको व्यवस्थापन गर्दै प्रचार प्रसार गर्न सके पर्यटनबाटै राम्रो आमदानी लिन सकिन्छ। भक्ति दर्शन टेलिभिजन यसका लागि खुट्टामा सहकर्मी सञ्जीव राईको रिपोर्ट। मोरङको सुन्दर हरैचा नगरपालिकामा स्थायी भौतिक संरचना सहितको कोविड अस्पताल सञ्चालनको तयारी थालिएको छ। विज्ञहरूबाट तेस्रो भेरिएन्टको कोरोना संक्रमण फैलिने चेतावनी आइरहँदा सुन्दर हरैचा नगरपालिकाले 25 बेडको स्थायी कोविड अस्पताल सञ्चालन गर्न लागेको हो। यसअघि प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा रहेर दिँदै आएका सेवाहरूलाई यथावत राखी कोविड अस्पताल सञ्चालन गर्न लागि नगरपालिकाले जनाएको छ। एक रिपोर्ट। ठुलो सङ्ख्यामा कोरोना संक्रमण फैलिँदा समेत यसअघि कोविड अस्पताल सञ्चालन नगरेको भन्दै नगरपालिकाको आलोचना भइरहेको अवस्थामा यसपटक भने सुन्दर हरैचा नगरपालिकाले कोविड विशेष अस्पताल सञ्चालनको तयारी थालेको छ। वडा नम्बर 1 हरैचामा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई कोविड विशेष अस्पताल बनाउन यति बेला त्यहाँ रहेका पुराना भवनहरूको मर्मतको काम अघि बढाइएको छ।
अबको केही दिनभित्र नै पाँचवटा भवनमा 25 बेडको आइसियू सेवा सहितको कोरोना विशेष अस्पताल सञ्चालन गरिने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डाक्टर कृष्णबहादुर खेमेले जानकारी दिनुभयो। हामी अस्ति साउन 19 गते दिन यो अस्पतालको निरीक्षण गर्दाखेरि थुप्रै कुराहरूमा मर्मसम्मार कुरा गर्नुपर्ने आवश्यकता देखियो। विज्ञ समूहको मिटिङ बस्यो र उहाँहरूको सजेसन अनुसार, उहाँहरूको एउटा प्रिलिमिनरी प्लान अनुसार हामी अहिले मर्मसम्मारको कामहरू गर्दैछौँ र यो अस्पताल 25 बेडको हुनेछ र 25 बेडमा पनि अहिले हामी आइसियूसम्मको सेवाहरू अस्पतालबाट दिन्छौँ। पहिलो फोकस हाम्रो कोभिडका बिरामीहरूलाई नै हुन्छ। हाम्रो WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले दिएको एउटा गाइडलाइन, एउटा मोडुललाई फलो गरेर यो हस्पिटललाई सञ्चालन गर्ने भनेर हाम्रो विज्ञ समूहहरू लाग्नु भएको छ। विज्ञ डाक्टर सूर्य पराजुली यसमा खट्नु भएको छ विज्ञको रूपमा। गत जेठ 3 गतेको कार्यपालिकाको बैठकले कोभिड विशेष अस्पताल निर्माण गर्ने भनी गरेको निर्णय अनुसार नगरपालिकाले काम अघि बढाएको हो। सोही अनुसार अस्पताल सञ्चालन गर्न 5 मेडिकल अफिसर, 1 रेडियोग्राफर, 1 विज्ञ डाक्टर सहित 26 कर्मचारीको व्यवस्था नगरपालिकाले गरिसकेको छ। विज्ञहरूले कोभिडको तेस्रो भेरिएन्ट फैलिने चेतावनी दिएकाले नगरवासी बिरामी पर्दा उपचार गर्न टाढा लैजानु नपरोस् भन्ने उद्देश्यले कोरोना विशेष अस्पताल सञ्चालन गर्न लागेको नगरपालिकाकी उपप्रमुख धनमाया तामाङले जानकारी दिनुभयो। कोभिड महामारी कोभिड-19 बिरामीहरूको लागि उपचार गर्नको लागि एकदम द्रुत गतिमा यसलाई यो हस्पिटल कोभिड हस्पिटल 25 बेडको अहिले सञ्चालन गर्ने तयारीमा यसको निर्माण भइरहेको अवस्था छ। रङ रोकनहरूको काम भइरहेको छ। विभिन्न भित्र चाहिँ निर्माण कार्यहरू भइरहेको अवस्था छ भने यसलाई पछि गएर यो महामारी सकिएको अवस्थामा चाहिँ यसअघि प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा रहेर दिँदै आएका सेवाहरूलाई यथावत राखी कोभिड अस्पताल सञ्चालन गर्न लागिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले 1 इन्जिनियर र 1 कर्मचारीलाई काम भइरहेको स्तरमै खटाएर गुणस्तरीय र पारदर्शी काम गराउनुका साथै चाँडै काम सक्न निर्देशन दिएको प्रमुख प्रशासकीय अधिकृत डाक्टर घिमिरेले जानकारी दिनुभयो। यसरी निर्माण गरिएको आइसियू सहितको कोरोना अस्पताललाई भविष्यमा कोरोना संक्रमण रोकथाम भए पश्चात नगर अस्पतालको रूपमा विकास गर्ने योजना रहेको छ। साथै सोही परिसरमा सर्पदंश उपचार सेवा समेत सञ्चालन गर्ने नगरपालिकाले जनाएको छ। भक्ति दर्शन टेलिभिजन एसटीका लागि मोरङ सहकर्मी रेवती बेरोलाको रिपोर्ट। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपल्ट। धार्मिक एवं ऐतिहासिक महत्त्वको इन्द्रदह भगवान इन्द्रको पावन भूमि मानिने यस दहमा हरेक वर्ष भाद्र शुक्ल पूर्णिमाका दिन भव्य मेला लाग्ने रोचक किम्वदन्ती समेत रहेको यो दहमा मेलाको समयमा स्नान तथा दर्शन गर्नाले रोगहरण हुनुका साथै पूर्वजहरूले मुक्ति पाउने विश्वास। यस दह परिसरमा नागदेवता भस्मेश्वर महादेव इन्द्रायणी देवताको दर्शन गर्न सकिने इन्द्रदह नजिक धार्मिक महत्त्वले भरिएको मनोकामना देवीको दर्शनका साथै ऐतिहासिक कालुपाँडे समाधि स्थलको अवलोकन समेत गर्न सकिने भीमसेन मन्दिर पुननिर्माण अन्तिम चरणमा निर्माणाधीन मन्दिरमा गाह्रो लगाउने काम पूर्ण रूपमा सकेर माथिल्लो तलामा छाना छाउने काम भइरहेको हाम्रो सम्पदा हामी आफै बनाऊ भन्ने नाराका साथ मन्दिर पुननिर्माणमा लाग्दा विदेशीसँग हात फैलाउन नपर्ने उदाहरण प्रमाणित गर्न सफल भएको दावी। कोरोना महामारीको जोखिम बढेर बन्दाबन्दी नभएमा आउँदो असोजसम्म मन्दिर पुननिर्माणको सम्पूर्ण काम सक्ने लक्ष्य। पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा खोटाङको भुलभुले दुधकुण्ड विशेष गरी किराँत र हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र रहेको धार्मिक तथा पर्यटक स्थल भुलभुले दुधकुण्डमा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो जिल्लाकै घुम्नै पर्ने प्रमुख गन्तव्य दुधकुण्डको प्रबन्धन गर्न नगरपालिकाले पुरानो संरचनालाई संरक्षण गर्दै स्तर उन्नति गरिएको भुलभुले दुधकुण्डमा खोटाङका सबै स्थानीय तहसँगै छिमेकी जिल्ला भोजपुर, उदयपुर, ओखलढुङ्गा, सोलखुम्बु लगायत भारतबाट समेत दर्शनार्थी आउने गरेको
नवलपुर सुन्दर हरैचा नगरपालिकामा स्थायी भौतिक संरचना सहितको कोभिड अस्पताल सञ्चालनको तयारी, विज्ञहरूबाट तेस्रो भेरिएन्टको कोरोना संक्रमण फैलिने चेतावनी आइरहँदा सुन्दर हरैचा नगरपालिकाले 25 बेडको स्थायी कोभिड अस्पताल सञ्चालन गर्न लागेको। अस्पताल सञ्चालन गर्न 26 कर्मचारीको व्यवस्था नगरपालिकाले गरिसकेको। भक्ति दर्शन समाचार यति। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन SD हेर्दै रहनुहोला। नमस्कार।